Countdown. Hello everyone, this is Susan and you're at HTV Countdown. साताभरिका उत्कृष्ट 10 नेपाली गीत सङ्गीतको साथमा एकजना अतिथिलाई लिएर आज पनि हामी स्टुडियोमा उपस्थित भइसकेका छौँ. सो आजका अतिथिसँग हामी केही रमाइला कुराकानी र उहाँका गीत सङ्गीतलाई अनप्लग्ड भर्सनमा पनि सुन्नेछौँ. सो गाइज, आर यु रेडी विथ दिस? ओके, देन लेट्स स्टार्ट द सो विथ हिज इन्ट्रोडक्सन. सो आजका अतिथि हुनुहुन्छ, हि इज नन अदर देन मिस्टर विजय लामा. लेट्स वेलकम हिम. हेलो विजयजी, वेलकम टु द सो. थ्याङ्क यू. धेरै विदेश यात्रा गर्नुहुन्छ तपाईँ. हालसालै पनि जापानबाट फर्किनु भयो साङ्गीतिक कार्यक्रम लिएर. हजुर. कस्तो भयो एक्सपिरियन्स सेयर गरिदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूको लागि. त्यही हो, यो पछिल्लो यो 2012 चाहिँ जो पहिलो महिनादेखि, जनवरी फर्स्टदेखि नै जो नेपालभन्दा बेसी विदेशमा चाहिँ कन्सर्टहरू भयो मेरो. त्यो चाहिँ लाइक अब हुन्छ नि एक किसिमको, अब यो मेरो चाहिँ अब 6 एल्बम पनि मैले रिलिज गरेको थिएँ होइन. तपाईँको यो एल्बम रिलिज हुने लगतै म चाहिँ अब बाहिरको सोहरूमा बिजी भएर भर्खरै पनि अब चाहिँ टोकियोमा सो गरेर आएँ होइन, 3 ठाउँमा. र चाहिँ धेरै रमाइलो भएको थियो र धेरै चाहिँ अब चाहिँ आफ्नो शुभचिन्तकहरू, आफ्नो साथीभाइहरू, मलाई माया गर्नुहुने जो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्नुहुने सबैजना आउनुभएको थियो र साथ दिनुभएको थियो होइन. जस यो टुर एकदम रमाइलो यात्रा, एकदम अविस्मरणीय यात्रा भएको छ भन्ने मलाई लागिरहेको छ. हजुर, गीत सङ्गीत पस्कने क्रममा तपाईँले त्यो गीत, तपाईँको जुन एउटा नेपाली साङ्गीतिक क्षेत्रमा स्ट्याब्लिस गराएको गीत तपाईँको नखानु पानी तङ्बाको, त्यो गीत पनि गाउनुभयो होला. एकदमै. यो गीत त मलाई संसारको जुनै कुनामा पुगे पनि यो गीत नगाइकन त मलाई सुख नै हुन्न मैले, किनभने म स्टेजमा चढ्ने बित्तिकै यो गाना चाहिँ मैले लास्टमा मैले सुनाउनै पर्ने गीत हो यो गाना. किनभने विजय लामा भनेर एउटा म्युजिक, नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा छुट्टै एउटा पहिचान बनाएको नै यही गीतबाट हो मैले होइन. सो अरूतिर तपाईँले लास्टमा गाउनुहुन्छ तर हाम्रो यो कार्यक्रममा चाहिँ यो कुनामा पनि तपाईँले यो गीत गाउनै पर्ने हुन्छ र फर्स्टमा गाउनुपर्ने हुन्छ. एकदमै. हामीसँग यहाँनिर गिटार रहेको छ. म जस अब त्यति गिटार त्यति साह्रो बजाउने मान्छे त म होइन होइन, तर पनि अब लेट्स ट्राई होइन अलिकति. नखानु पानी तङ्बाको त्यो बारीपट्टि हटेको, नखानु पानी तङ्बाको त्यो बारीपट्टि हटेको, तङ्बाको पानीले फन साउनेको नाउ के हो भन, तुम्बाको पानीले फन साउनेको नाउ के हो भन. लेखको जिरे खोर्सानी साह्रै नै पिरो रहिजाने, लेखको जिरे खोर्सानी साह्रै नै पिरो रहिजाने, नकली साउनीको अनेक स्वाङ त्यसो माथि रक्सी तोम्बार छ्या, नकली साउनीको अनेक स्वाङ त्यसो माथि रक्सी तोम्बार छ. हे नखानु पानी तोम्बाको त्यो पारीपट्टि फटेको, तोम्बाको पानीले पन साउनीको नाउँ के हो भन. यो
कि कसो हरिन्छ कि जसो तसो भौलाइन्छ कि जस्तो सहिन्छ कि यसो कसो आकाश छुने घमण्डमा सत्यं खसी जस्तो आशा जुटाउने क्रममा मस्तिष्क नै चर्किए जस्तो भरिन्छ कि गीतमा भने जस्तै त्यो चिजहरू तपाईँ कतिको युज गर्नुहुन्छ? होइन, यो कस्तो हुन्छ भने अब सङ्गीतमा जुन गीतको भाव हुन्छ होइन, त्यो गीतले जे भन्यो त्यो मान्छेको रियल जीवनमा हुन्छ भन्ने मलाई लाग्दैन होइन, किनभने मान्छेको आफ्नो एउटा छुट्टै एउटा फिलिङ्स पनि हुन्छ, कति प्राय मान्छेको फिलिङ्स चाहिँ गीतमा पोखिने हो होइन, त्यो कारणले गर्दाखेरि यो गाना एउटा सान्दर्भिक एउटा गाना हो होइन, तपाईँको चाहिँ जनमानिसको जीवनमा चाहिँ लाइक घटिराख्ने घटनाहरू जस्तो लाग्छ क्या होइन, त्यो कारणले गर्दा गीत सुन्दाखेरि पनि मान्छेले ए हो त है भन्ने एउटा हुन्छ नि, त्यो वातावरणको गाना हो यो, र यो गानामा कुनै मेरो पर्सनल लाइफमा कुनै कुरा पनि मेल चाहिँ खाँदैन। जोस् अरुण थापा हजुर वरिष्ठ गायक, उहाँ तपाईँको आदर्श हुनुहुन्थ्यो। हजुर हजुर हजुर। अनि उहाँका गीतहरू सुनेर कसरी त्यसलाई तपाईँले आफ्नो केमा कसरी त्यसलाई चाहिँ युटिलाइज गर्नुभयो भन्नु? मलाई कस्तो युटिलाइज भन्नाले पनि कस्तो भने लाइक अब अरुण थापा दाईको चाहिँ गीत सङ्गीतहरू अब जस धेरै मनपर्छ मलाई होइन, उहाँको जुन गानाको शब्द सङ्गीत होइन त्यो एकदमै लाइक टचै हुन्छ र एकदमै मेलोडियस हुन्छ होइन, त्यो कारणले गर्दाखेरि पहिलादेखि नै उहाँको गीतहरू धेरै सुन्ने हो मैले होइन, त्यसपछि अब आफ्नो सर्कलको साथीभाइहरूको पनि गीत सुन्छु मैले होइन, किनभने अब आफ्नो नजिकका साथीभाइहरू भयो अहिले चाहिँ राम्रो राम्रो जो कलाकारहरू छ सबैजनाको सुन्छु म, जे होस् सुन्नुहुन्छ मन पनि पराउनु। हजुर एकदमै, जस्तो हाम्रो दर्शक श्रोतालाई एउटा कसैको कभर भर्सन सुनाउनु मेरो रिक्वेस्ट गर्नु गर्दाखेरि तपाईँले कुन गीत? मलाई मनपर्ने जो छ मेरो मित्र पनि हुनुहुन्छ उहाँ होइन, उहाँ अहिले विदेशमा बस्नुहुन्छ र राजु लामा अनि चाहिँ मङ्गोलियन हार्ट होइन, राजु लामाको एउटा गीत सुनाऊ नि त होइन आज, किनभने लाइक यो स्टुडियोमा आएर यो माहौलमा जो एक किसिमको साथीभाइलाई पनि एउटा सम्झना होइन, ऊ समुद्र पारी छ म यहाँ नौडाँडा पारी छु होइन, तर पनि हामी जति टाढा भए पनि सम्झना र मायाहरू त्यति नै नजिकै भइरहन्छ होइन, त्यो कारणले गर्दाखेरि उसैलाई सम्झिँदै एउटा गाना गाउँ न त, उसको जुन पछिल्लो समयमा निस्केको एउटा गाना छ लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भयो भने, जो गीत जुन गीत मलाई पनि एकदम मनपर्ने गाना हो यो गीत, र अलिकति सुनाउँछु प्रयास लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो हो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो हो। बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई, बेचिदिन्छ मान्छे इमान, बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई, बेचिदिन्छ मान्छे खोजिँदा भेट्ने भए, भगवान्लाई बेचिदिन्छ मान्छे भगवन्तलाई बेचिदिन्छ मान्छे, भगवान्लाई बेचिदिन्छ मान्छे
साथी फेरी फेरी हृदय तोड़ने लगे न बल जाऊ भरे को घाऊ लाई सहना हेरे गारो न समझाऊ भूले को याद लाई बिरसना हेरे गारो तपाईँको एल्बम पर्फर्मर लास्ट लेटेस्ट एल्बम हजुर जुन तपाईँको रिलिज भइसक्यो र हाम्रो एउटा हिट लिस्टमा समावेश भएको गाना थियो र त्यो गीत मैले एउटा के सुनेको थिएँ जुन पहिलाको एउटा ब्यान्डले वाइल्ड फायर ब्यान्डको गीत थियो त्यो त्यो गीतलाई फेरि अहिले यो तपाईँको लेटेस्ट एल्बममा समावेश गर्नुभयो कसरी किन यो गानाको चाहिँ ठुलो स्टोरी छ अब यो गाना किनभने यो गाना बनाउने बेला चाहिँ तपाईँको हुन्छ नि वाइल्ड फायर ब्यान्डको दाईहरू हुन्छ जो मेरो गुरुहरू पनि हो उहाँहरू होइन तपाईँको बच्चा बेलादेखि उहाँहरूसँगै हुर्केको हो म र म्युजिक पनि म्युजिकमा म आज यहाँ यो स्टेजसम्म आइपुग्नमा उहाँहरूको ठुलो योगदान पनि छ म माथि होइन त्यो कारणले गर्दा विक्रम थापा दाई हुनुहुन्छ एउटा चाहिँ उहाँ आफै पनि एउटा राम्रो गायक हुनुहुन्छ गाउनुहुन्छ उहाँले राम्रो सङ्गीतहरू गर्नुहुन्छ होइन त्यो बेला आजभन्दा धेरै वर्ष अगाडि हो यो 52 साल पनि होइन 50 सालतिरको कुरा हो 50 सालतिर उहाँहरूले बनाउनु भएको गीत हो र उहाँहरूले त्यो बेला गाउनु भएको गीत हो होइन तर त्यो बेला फर्मली रेकर्डेड गरेर उहाँहरूले चाहिँ एल्बममा पनि निकाल्नु भएको थियो त्यो बेला तर त्यो बेला सिचुएसन र त्यो बेला समयले साथ अलिकति दिएन भनौँ न यो गानाको लागि त्यो कारणले गर्दा त्यो गाना चाहिँ अब पहिलेदेखि नै अब चाहिँ हुन्छ म त अलिक सानै नै थियो होइन त्यो बेलादेखि गुनगुनाइरहेको गाना त्यसपछि पछिल्लो समयमा आएर मैले चाहिँ अब दाईहरूलाई चाहिँ दाई के गरौँ त के मलाई दिनुहुन्छ भन्ने कुरा गर्ने बेला ल गरौँ त भने अहिले उहाँहरूको ब्यान्ड पनि अहिले लगभग अब सबैजना सँगै हुनुहुन्न होइन किन उहाँहरू आफ्नो काममा बिजी हुनुहुन्छ त्यो कारणले गर्दा ब्यान्डलाई अगाडि बढाउने समय पनि उहाँहरूमा छैन अहिले होइन उहाँहरूलाई टाइमको अभाव छ त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब ल ठिक छ नि त अब बच्चा बेलादेखि हामीसँगै हिँडेको भाइ हो होइन ल गरौँ न त भनेर चाहिँ एउटा चाहिँ सबैजना बसेर सरसल्लाह नै गरेर त्यो गाना गरेको हो र त्यो गाना जुन त्यसको जुन पहिला र अहिलेमा फार धेरै चेन्ज कुराहरू छ त्यो गानामा होइन तपाईँको किनभने शैली फरक छ तपाईँको त्यसको म्युजिक फरक छ होइन एरेन्जमेन्टदेखि लिएर अनि टेक्नोलोजी त्यही त अहिले धेरै डेभलप भएको छ होइन टेक्नोलोजी कुराहरू त्यो सबै चाहिँ अब एउटा चाहिँ मिक्स गरेर बनाएको गाना हो त्यो र त्यो गाना अहिले जुन मैले जुन निकाल्यो निकाल्ने बेला धेरै श्रोता र दर्शकहरूले मन पराइदिनु भयो त्यो गानाहरू होइन यो एउटा चाहिँ अब मैले भनौँ न एउटा चाहिँ अब यो पनि मलाई यो समयमा आएर मलाई त्यस्तो टाइपको गीत पनि चाहिँ एउटा चाहिँ हुन्छ नि विजय लामाले गाउँदो रहेछ नि भन्ने एउटा चाहिँ श्रोता र दर्शक सामु करियरमा एउटा अर्को एउटा इटा थपियो यस्तो खालको प्याटर्नको गीत पनि गाउँदो रहेछ नि हजुर हजुर त्यो गाना पनि दर्शक श्रोतालाई सुनाइदिन अनुरोध गर्छु नजिस्को आँखाको सानले मन थाम्न सक्दैन ज्यानले नजिस्को आँखाको सानले मन थाम्न सक्दैन ज्यानले भोलि फर्के आउँछु आउँदिन तिमीलाई भेट्न पाउँछु पाउँदिन भोलि फर्के आउँछु आउँदिन तिमीलाई भेट्न पाउँछु पाउँदिन संसार
द पर्फर्मर एक कलाकार तपाईँको एल्बमको नाम हजुर एकदमै युनिक राख्नुभएको छ नेपाली पनि र इङ्ग्लिस पनि र यही एल्बमको कुरा गर्नुपर्दा जस्तो अघि एउटा वाइल्ड फायर नामक एउटा ब्यान्डले गरिसकेको गीतलाई पनि तपाईँले युज गरेर अहिले लेटेस्ट टेक्नोलोजीमा तपाईँले फेरि गाउनुभयो उत्कृष्ट रह्यो त्यो गीत पनि होइन र अर्को गाना पनि छ एउटा जुन चाहिँ हाम्रो रक स्टार निमा रुम्बा दाईले गाइसक्नु भएको गीत ए कान्छी बोलको गीत हजुर यो कसरी तपाईँले फेरि किन गर्नुभयो कसरी र किन अब यो पनि समयअनुसारको जुन खेल भन्छ नि तपाईँको समयअनुसारको एउटा चाहिँ मान्छेको चाहिँ जीवनमा चाहिँ अनेक उचार चढावहरू भइरहन्छन् होइन चाहे सङ्गीतमा होस् चाहे कुनै ठाउँमा होस् होइन त्यो कारणले म यसलाई कसरी लिन्छु भने यो पनि एउटा यो समयमा अब विजय लामालाई जुरेको छ भनेर एउटा चाहिँ यो एउटा सन्दर्भलाई म समात्छु होइन किनभने अब निमा दाई एउटा चाहिँ रेस्पेक्टेड पर्सन एउटा नेपाली म्युजिक इन्डस्ट्रीको एउटा चाहिँ हस्ती हुनुहुन्छ होइन त्यो माथि पनि उहाँको गानाहरू त पहिलादेखि हामी धेरै सुन्ने हो हामी त धेरै जुनियर हो उहाँहरूभन्दा होइन र त्यो कारणले गर्दाखेरि एउटा आत्मीयता एउटा चाहिँ सद्भाव एउटा माया होइन जुन एउटा चाहिँ हुन्छ नि एउटा चाहिँ दाजुभाइ जस्तो रिलेसन भएको कारणले गर्दाखेरि पनि चाहिँ उहाँले चाहिँ मलाई यो गाना दिनुभयो पहिला र अहिले टोटल्ली चेन्ज छ यसको म्युजिकहरू सबै होइन तपाईँको चाहिँ एउटा यो गानामा पनि त्यही हो तपाईँको चाहिँ मेरो आफ्नै एउटा शैलीमा मैले सक्दो प्रयास गरेको छु म यो भन्दिनँ निमा रुम्बाले भन्दा मैले खतरा गाएँ म भन्न सक्दिनँ यो होइन अब यसको म्युजिक भिडियोहरू आउँदैछ होइन भनेको मतलब के अब यो कसरी बुझौँ यसलाई जोस् एउटा चाहिँ कस्तो भने अब यो गानाको सम्बन्धीमा एउटा चाहिँ निमा रुम्बा दाईले विजय लामालाई चाहिँ एउटा चाहिँ आफ्नो एउटा चाहिँ उपहार एउटा चाहिँ एउटा मान्छेको दुईवटा मुटुको धड्कन हुन्छ अरे भित्र होइन तब एउटा धड्कन चाहिँ विजय लामालाई दियो भनेर बुझौँ न यसलाई हजुर किनकि त्यो साह्रै नै उत्कृष्ट गीत उहाँले एक समयमा चलिसकेको गीतहरू नै थियो होइन त्यही चिजहरूलाई तपाईँले अहिले लिएर आउनु भइरहेछ अझै राम्रो हुने नै हामीले आशा पनि लिएका छौँ र भिडियोको हामीलाई एकदमै प्रतीक्षामा छौँ हामी हजुर हजुर र त्यो गाना फेरि एकचोटि हाम्रो दर्शक श्रोताहरूलाई पनि सुनाइदिनुहुन्छ कि एकांशी तिमीलाई राखिसकेछु मेरो दुई आँखाको नानीमा आँखाको नानीमा आहा आहा सानानी तिमीलाई सजाइसकेछु मेरो मुख भित्र सानो घरमा सानो घरमा आहा अब फुल टिपी प्रेम पत्र एउटा लेखी अब फुल एउटा टिपी प्रेम पत्र एउटा लेखी आजै साँझ तिमीलाई भेटी मेरो साँझ बेथा फुट्न बाँकी छ मेरो सारा बेथा पुग्न बाँकी छ बिस्तारै हिँडेको कोही साथमा तिमीलाई देखेर पाइला त्यही छोडी हिँडेमा तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा विजयजी यति राम्रा राम्रा गीतहरू सुनाइदिनु भयो तपाईँको जुन लेटेस्ट एल्बम आइरहेको छ बजारमा यति राम्रा उत्कृष्ट गीतहरू समावेश गर्नुभएको छ होइन एकदमै सफलताको कामना गर्न चाहन्छु र हाम्रो यो काउन्टडाउन प्रोग्राममा आएर रमाइला कुराकानी र यति गीत सुनाइदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू भेरी मच तपाईँहरूलाई पनि जुन आज यो सोमा बोलाएर चाहिँ मेरो केही कुराहरू मेरो साङ्गीतिक यात्राको बारेमा सेयर गर्ने मौका दिनुभयो दर्शक सामु होइन र आज कति कुराहरू भए जो कति तितामिठा कुराहरू भयो होला होइन तर पनि अब चाहिँ प्रयास हो यो होइन अझै पनि सिक्दैछौँ अझै पनि हिँडिरहेछु
होइन यही सङ्गीतमा नै अझै पनि धेरै टाढा पुग्नु छ. त्यो कारणले गर्दा म्युजिक कहिले पनि इन हुन्न भन्ने मेरो मनमा छ होइन. अनि त्यो कारणले गर्दा आज कति प्राय गीतहरू सुनाएँ र गिटार पनि अलिक प्रब्लम अलि थियो होइन. त्यो कारणले गर्दा अलिक मिलाएरै सुन्नुपर्ने हुन्छ. केही गल्ती भएछ भने सरै होइन. र हिमालयन टेलिभिजनलाई धेरै धेरै धन्यवाद र यहाँ सम्पूर्ण भएको युनिटलाई धेरै धेरै धन्यवाद. अनि स्पेसली सुजन ब्रदरलाई धेरै धेरै थ्याङ्क्स. थ्याङ्क यू सो मच. थ्याङ्क यू. हजुर दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विजय लामा. उहाँसँग केही मिठा कुराकानी पनि गऱ्यौँ र उहाँका गीतहरू अनप्लग भर्सनमा पनि सुन्यौँ. र आजको कार्यक्रमको हामी लगभग अन्त्यमा आइसकेका छौँ र तपाईँहरूलाई काउन्टडाउनको नम्बर वान सङ छोड्दै आज बिदा लिन चाहन्छौँ. अलवेज लभ नेपाली म्युजिक एन्ड किप अन वाचिङ हिमालय टेलिभिजन. गुड बाई. Yeah.